NepalNews.com. News from Nepal, as it happens. राजनैतिक अनियोलता कायम रहेको समयमा प्रमुख दुई वामदल एकीकृत माओवादी र एमालेका शीर्ष नेताबीच भेटघाट भएको छ। भेटका लागि प्रधानमन्त्री तथा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, एमाले अध्यक्ष झलनाथ खनाल निवास छाउनीमा बुधबार बिहान पुग्नु भएको थियो। भेटपछि संक्षिप्त प्रतिक्रिया दिँदै माओवादी अध्यक्ष दाहालले राजनैतिक अनियोलता राष्ट्रिय सहमतिका आधारमा समाधान गर्न र दुई पार्टी बीचको सम्बन्धमा देखिएको तिक्ततापूर्ण सम्बन्ध सुमधुर बनाउने विषयमा छलफल केन्द्रित भएको बताउनुभयो। अहिले भर्खरै देशमा जो उत्पन्न राजनीतिक परिस्थिति छ त्यसलाई सहमतिको तरिकाद्वारा नै समाधान गर्नुपर्छ भन्ने बारेमा एमालेका अध्यक्ष झलनाथ खनालजीसँग अहिले भर्खरै मेरो कुराकानी भयो। साथै एमाले र माओवादी पार्टीका बिचको सम्बन्धलाई कसरी सुमधुर बनाउने भन्ने विषयमा पनि हाम्रो छलफल भयो र यो छलफल जारी राख्ने र एक दुई दिनभित्रै सहमति बनाउने कोसिस अगाडि बढाउने भन्ने हाम्रो सहमति भयो। एमाले अध्यक्ष खनालले पनि राष्ट्रिय सहमति निर्माण गर्ने विषयमा दुवै पक्षबीच छलफल भएको जानकारी दिनुभयो। यो पछिल्लो दुर्घटनापछि पनि हामीले राष्ट्रिय सहमति नै चाहिएको छ। त्यसै कारणले प्रधानमन्त्री आज मसँग आउनुभयो, कुराकानी गऱ्यौँ। हामीले राष्ट्रिय सहमति निर्माण गर्ने दिशामै जानुपर्छ भन्ने कुरामा मैले जोड दिएँ। उहाँले पनि राष्ट्रिय सहमतिको कुरामै जानुपर्छ भन्ने कुरा नै गर्नुभयो। आफूले माओवादी अध्यक्षमा धेरै आक्रोश पाउनुका साथै लोकतान्त्रिक प्रक्रिया र जारी शान्ति प्रक्रियाका बारेमा पनि धेरै चिन्ता पाएको बताउनुभयो। अध्यक्ष दाहालले आफूले अगाडि सारेका सवालहरूको उचित निकास नभएसम्म आफ्नो सदनदेखि सडकसम्मको आन्दोलन जारी राख्ने बताएको पनि खनालले जानकारी दिनुभयो। मैले चाहिँ नि यो सन्दर्भमा संसद अवरुद्ध भएको कुरालाई पनि समाधान गरौँ, त्यसको निम्ति पनि सबै दलहरू बसौँ, तपाईँहरूका कुरा पनि राख्नुहोस्, अरू पार्टीहरूका कुरा पनि राखौँ र समस्या समाधान गरेर जानुपर्छ। यसरी अवरोध गरेर झन् बढी मात्रामा चाहिँ यो लोक हँसाउने कुरा मात्रै हुन्छ भन्ने कुराहरू मैले राखेँ र त्यसमा चाहिँ नि अब हामीले जे खालका मुद्दाहरू अगाडि सारेका छौँ त्यो मुद्दाहरूको निकास नभएसम्म हामी त्यसरी जान्छौँ भन्ने उहाँहरूको भनाइ थियो। हालै सार्वजनिक भएको दाहालको भिडियोप्रति टिप्पणी गर्दै उहाँले यो भिडियो अहिलेसम्मका प्रयत्नहरूको खिलाफमा भएको संज्ञा दिँदै त्यसबारेमा पनि चाँडै नै प्रधानमन्त्रीले आफ्नो भनाइ सार्वजनिक गर्ने बताएको उहाँको भनाइ थियो। यो त दुर्भाग्यपूर्ण कुरा हो, उहाँले जुन ढङ्गले चाहिँ त्यति बेला व्याख्या विश्लेषण गर्नुभएको रहेछ, भिडियोले जे कुराहरू देखाएको छ त्यो चाहिँ हामी जुन प्रयत्न र जुन दिशातर्फ गइरहेका छौँ त्यसको खिलाफमा छ त्यो। तर पनि उहाँले अब कार्यकर्तालाई थुम्थुम्याउन भने हो कि सम्झाउन भने मात्रै भने हो कि के चिज हो त्यो उहाँले व्याख्या गर्नुहोला। उहाँले म यसबारेमा चाहिँ नि स्पष्टीकरण दिन्छु, पब्लिकली म यसबारेमा बोल्छु भन्ने कुराहरू भन्नुभएको छ। उहाँले सबै दलहरू बीच विगतका कार्यको समीक्षा गर्दै नयाँ धरातलमा वृहत राष्ट्रिय सहमति खोज्नुपर्नेमा जोड दिनुभयो। दाहालले आफ्नै नेतृत्वमा रहेको सरकारबाट सोमबार राजीनामा दिएपछि दुई दलका शीर्ष नेताहरूबीच यो पहिलो पटकको भेट हो। उक्त सरकारमा दोस्रो ठूलो सत्ता साझेदार रहेको एमाले प्रधान सेनापति प्रकरणमा माओवादीले एकल निर्णय गरेपछि दाहाल प्रधानमन्त्रीबाट राजीनामा गर्न बाध्य हुनुभएको थियो। एमाले र माओवादीका शीर्ष नेताबीचको भेट सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.